ले जाऊ तपाईलाई कार्यालय मकवानपुरमा स्वागत छ तपाईलाई सर्वविदितै छ हामीले क्याम्पे डाँडामा फेला पारेको कुराहरू यहाँलाई थाहा नै छ सोही केसको अनुसन्धानको क्रममा हामीहरूले अपराध महाशाखा टेकु काठमाडौँ र जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीले विभिन्न किसिमका अनुसन्धानका विभिन्न प्रविधिहरूको प्रयोग गर्ने क्रममा अनुसन्धान गर्ने क्रममा हिजो अस्ति मात्रै हामीले एउटा टेक्निकल इन्भेस्टिगेसन गरिराखेका थियौँ त्यही क्रममा तपाईँहरूले यहाँ देखिरहनु भएको छ अजिता भुजेलको मोबाइल अप्पो मोबाइल यो अप्पो मोबाइलमा हाम्रो एलिसा पाखरिनले चाहिँ यो अप्पो मोबाइल ओपन गरेको फेला पऱ्यो होइन त त्यसमा चाहिँ सिम हालेर युज गरेको फेला परिसकेपछि हामीहरूले उहाँलाई चाहिँ समात्यौँ उहाँलाई समातिसकेपछि उहाँलाई चाहिँ उहाँको साथी आशिष बल भन्नेले दिनुभएको रहेछ र उहाँको आधारमा हामीले आशिष बललाई पनि समात्यौँ आशिष बललाई समातेर अनुसन्धान गर्ने क्रममा आशिष बललाई चाहिँ त्यो मोबाइल बुद्ध लामा भन्ने व्यक्तिले दिनुभएको रहेछ र त्यो बुद्ध लामालाई हामी उहाँ चाहिँ चितवनमा जानुभएको रहेछ हाम्रो टिम चितवनमा गएर उहाँलाई पक्राउ गरेर ल्यायो ल्याइसकेपछि बुद्ध लामाबाट के खुल्यो भन्दाखेरि बुद्ध लामाबाट त्यो मोबाइल सिमोन भन्ने भाइले चाहिँ सिमोन परियार भन्नेले दिनुभएको रहेछ र त्यसको आधारमा हामीले सिमोन परियारलाई पक्राउ गऱ्यौँ सिमोन पक्राउ गर्दाखेरि सिमोन भाइ चाहिँ यो ट्रक ना छ ख 6527 नम्बरको ट्रकको सहचालक हुनुहुँदो रहेछ होइन र उहाँबाट के खुल्न आयो भन्दाखेरि जुन हत्या भएको दिन राति यो ट्रक उहाँले चाहिँ साहुलाई पनि नसोधेर गाडी स्टार्ट गरेर बस पार्कमा ल्याउनु भयो बस पार्कमा ल्याइसकेपछि उहाँको भेट भयो सुशील थापा मगरसँग बस पार्कमा सुशील थापा मगरसँग भेट भइसकेपछि उनीहरूले चाहिँ बिचमा कुराकानी भएर आज यसो यौन सम्पर्क गर्नुपर्छ थाना भर्याङतिर जाउँ भन्ने भइसकेपछि यो ट्रक लिएर उहाँहरू थाना भर्याङ जानुभयो थाना भर्याङमा चाहिँ पार्क गर्नुभयो त्यही समयमा राति अन्दाजी 1:30 बजेको समयमा अजिता भुजेलसँग उहाँहरूको भेट भयो भेट भइसकेपछि अजिता भुजेलसँग उहाँहरूले 7000 यौन सम्पर्क गर्ने कुरोकानी भइसकेपछि त्यो भाइहरूले तपाईँहरूले देखिरहेको यो ट्रकमा लग्नुभयो भाइहरू पनि चढ्नुभयो अजिता भुजेल पनि चढ्नुभयो त्यसपछि त्यहाँ चाहिँ यौन सम्पर्कको काम भयो भइसकेपछि पैसाको कुरा आइसकेपछि पैसामा विवाद भयो पैसामा विवाद भइसकेपछि त्यहाँ चाहिँ उहाँलाई हत्या गरेर यही ट्रकमा त्यो भाइहरूले त्यो लास लिएर क्याम्पे डाँडामा फालिएको अवस्था छ अहिलेसम्म अनुसन्धानबाट खोलेको अवस्था यही हो यो बारेमा अझ थप विस्तृत अनुसन्धान हुँदैछ यही कुरा यहाँहरूलाई जानकारी गराउँ भनेर हामीहरूले यहाँलाई आज यस कार्यालयमा को अगाडि पत्रकार भेटघाट गरेका हौँ धन्यवाद जय नेपाल